सी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले आज पद तथा गोपनीयताको शपथ लिनु भएको छ। प्रदेश प्रमुख परशुराम खाफुङले यहाँ आयोजित शपथ ग्रहण कार्यक्रमलाई मुख्यमन्त्री थापालाई शपथ ग्रहण गराउनु भएको हो। मुख्यमन्त्री थापाले शपथ ग्रहण गरे लगत्तै तीनजना मन्त्री नियुक्त गरी चार सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको छ। मुख्यमन्त्री थापाले शुभामुखबाट राजीनामा दिएर सरकार गठनमा भूमिका खेल्नुभएका नेकपा माओवादी केन्द्रका बाबुराम गौतम, नेकपा एकीकृत समाजवादीका कमल प्रसाद चवेगु र नेपाली कङ्ग्रेसका प्रदीप कुमार सुरुवारलाई मन्त्री नियुक्त गर्नुभएको हो। नवनियुक्त मन्त्रीहरूले पनि प्रदेश प्रमुख खाफुङबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभयो। नवनियुक्त मन्त्रीको कार्य विभाजन पनि गरिएको छ। गौतमले आर्थिक मामिला तथा योजना मन्त्रालय, जवेगुले भौतिक पूर्वाधार विकास मन्त्रालय र सुरुवारले खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालयको जिम्मेवारी पाउनु भएको छ। सरकार निर्माणका लागि शुभामुख पदबाट राजीनामा दिनुभएका गौतमलाई मुख्यमन्त्री पछिको वरियता दिइएको छ। जबेगु र सुनवारे सघि असार 21 गते पनि थापा नेतृत्वको सरकारमा सहभागी बन्नुभएको थियो, तर त्यसबेला उहाँहरूको जिम्मेवारी भने तोकिएको थिएन।